के का नमस्ते नि आरामै हो। त्यत्रा साथीभाइ मरिसके हाम्रा कसरी आरामै हुन सक्छौ हामी तिमी ठिक छौ होला नि ठिक छ। अब धेरै बेर ठिक रहन्न बुढा जेनजी मात्र हैन सबै नेपालीहरू जागिसके सबै नेपालीहरू रिसाछन् तपाईहरुसँग रिसाउनुमा कुनै फाइदा छैन। किन फाइदा छैन सबै नेपालीहरू रिसाएर एकजुट भएर आएर तपाईहरुको सत्ता तपाईहरु सबै नेताहरूलाई देशबाट भगाएपछि त देशलाई कति फाइदा हुन्छ सोच्नु त अझै हाँस्न लाज लाग्दैन त्यत्रा मान्छे मरिसके हिजो हैन तपाई कहिलेसम्म बस्ने यो सरकारमा अझै अबको 5 वर्ष। बस्यो 5 वर्षसम्म 5 दिन पनि बस्न सक्दैन जस्तो लाग्छ मलाई त जेनजी मात्रै हैन जेनजीका आमा बाउ सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै एकजुट भएर आउँछन् अब अहिलेसम्म सबै नेपालीहरूले सहेर बसेका थिए तर हिजोको घटनादेखि चाहिँ सबै आक्रोशित छन् तपाईहरुको पत्ता त्यसै पनि साफ हुनेवाला छ लास्टमा के भन्न चाहनुहुन्छ भन्नुस् सूर्य चिन्हमा मतदान गर्नुहोस्। अझै पनि भोट देलान भनेर त आशै गर्नु पर्दैन हिजोको घटना पछि त हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो पार्टी